स्वागत छ सबैलाई हाम्रो नयाँ अनि चुनौतीपूर्ण यात्रामा। यसपालिको यात्रा मनासलु सर्किटको। मनासलु सर्किट गोर्खा जिल्लाबाट सुरु भएर मनाङ जिल्लामा सकिन्छ। यो यात्राको सुरुवात काठमाडौँबाट नै हुन्छ। काठमाडौँबाट आबुखैरेनी हुँदै आरुघाट अनि आरुघाटबाट सोतीखोला। हामी पहिलो दिन गोर्खाकै गाडीमा सोतीखोलासम्म जान्छौँ। कुनै ठाउँमा बाटो अलि अप्ठ्यारो नै थियो। आरुघाटसम्म बाटो राम्रो नै छ, तर त्यसपछि पुरै अफ रोड। बाटो अप्ठ्यारो भए तापनि त्यहाँबाट देखिने दृश्य एकदमै लोभलाग्दो थियो। नदी छेउको खेत किन नहोस् अथवा डाँडाको टाकुरामा गरेको उब्जनी किन नहोस्, त्यही डाँडाबाट बगेको झरना नै किन नहोस्, सबैले हामीलाई लोभाइसकेको थियो। सोतीखोला पुग्न करिब 9 घण्टा जस्तो लाग्दो रहेछ। पहिलो दिन हामी सोतीखोलामै बस्छौँ। दोस्रो दिन बिहानै सोतीखोलाबाट निस्क्यौँ। सोतीखोलाबाट माछीखोलासम्म जिप जाँदो रहेछ। केही छिन जिपलाई नि कुर्यौँ। गाडी चढ्ने हामी एकदम एक्साइटेड। जिप चढेर जाँदा माछीखोला पुग्न 1.5 घण्टा लाग्दो रहेछ। जाँदै गर्दा झरनाहरू नि धेरै नै देखिँदो रहेछ। गोर्खा जिल्लामा ठुला झरनाहरू धेरै नै पर्दो रहेछ। यति धेरै झरनाहरू देखिन्छ भन्ने सोचेका थिएनौँ। पाइलामा ठुला झरनाहरू देखि नै रहन्थे। केटाहरू सब झर्नाको फोटो खिच्दै हाम्रो गाडी चाहिँ यो है। न्याउली झरना चाहिँ बाटोको छेउमा नै थियो। केही समय न्याउली झरनामै बितायौँ अनि त्यहाँबाट माछीखोला पुग्यौँ। माछीखोलाबाट नै हाम्रो हिँडाइ सुरु भयो। आजको हामीले कुनै गन्तव्य नै राखेको थिएनौँ, तर अँध्यारो हुँदासम्म जहाँ पुगिन्छ त्यहीँ बस्ने प्लान थियो।
ल दाइ कस्तो भइरहेको यार खासमा भन्नुपर्दा हाम्रो ट्रेक आज बिहानदेखि स्टार्ट भयो अब एकदम रमाइलो भइरहेछ साथीहरू आइरहेछ होइन बिस्तारै बिस्तारै आइरहेछ पानीले के भयो गर्मी भएन पानीले चाहिँ त्यस्तो खासै फरक परेको थिएन यो लुगाहरू मात्र भिज्छ भनेर चाहिँ अब यो कभर ओरेर छ है प्लास्टिक यो प्लास्टिकले गर्दा चाहिँ एकदमै हुन्छ नि भित्र एकदमै गर्मी भइरहेछ त्यो गर्मी चाहिँ अलि झेल्न सक्ने अवस्था चाहिँ रहेन त्यही भएर पसिना पसिना भइरहेछ ल ठिकै छ त्यो पनि अब कहाँसम्म पुगिन्छ आज हेर्दैछौँ भोलि काम लाग्यो भने चाहिँ एकदम राम्रो होला है तर हेरौँ भन्न सकिँदैन हेरौँ ल ठिक छ भोलि के हुन्छ क्लाइमेट पानीले लास्टै ल्यान्ड गरे नि यस्तो ल्यान्ड गरे ल दाइ के छ मजा आइरहेछ एकदम मजा अविस्मरणीय के भन्छ नेपालीमा मेमोरी के भन्छ नेपालीमा के भन्छ अविस्मरणीय क्षण भइरहेको छ रमाइलो छ तल यहाँ के अरे पहिरो गएर खतै भएको रहेछ हिँडेको पहिलो दिनदेखि नै पानी परिराखेको थियो 3 दिन हुँदासम्म नि पानी रोकिने कुनै आशा देखिएन तर लक्ष्य पन्छ्याउनु थियो जे जस्तो गरेर हामी अगाडि बढ्यौँ हिजोको बास यादु बगरमा नै थियो यादु बगरबाट 5 मिनटको दूरीमा नेपालकै पहिलो क्यान्टिलिभर ब्रिज देख्न पायौँ अहिलेसम्म हिँडेको बाटोमा धेरै जस्तो धारिला ढुङ्गा भएको बाटो हिँड्नु पर्थ्यो सँगसँगै पानी र हावाले पनि केही गाह्रो बनायो जे भए तापनि लार्के पासलाई सम्झिँदै हामी अगाडि लाग्यौँ यारु बगरबाट 1 घन्टामा जगत पुग्यौँ जगतमा नि एउटा राम्रो झरना थियो अघि भने जस्तै मनासलु सर्किटमा अनएक्सपेक्टेड झरनाहरू धेरै नै देखिन्छ यो झरना चाहिँ अलि भिन्न थियो अरूभन्दा केही फरक जगतबाट सल्लेरी हुँदै हामी फिल्म पुग्यौँ फिल्म अरूभन्दा केही ठुलो ठाउँ थियो र यहाँ सानो बजार नै थियो केही ठाउँमा हामीले लन्च गऱ्यौँ पुग्दा अलि ढिलो भइसकेको थियो करिब 1 बजिसकेको थियो दिउँसोको खाना खाएर हामी फिल्मबाट निस्क्यौँ
फिल्म पुग्दासम्म नि धेरैचोटि हामी पहिरो काटेर आएका थियौँ। अगाडि पनि धेरै ठाउँमा पहिरो गएको छ भन्ने खबर पायौँ। हामी त्यही बाटोको बारेमा बुझ्दै अगाडि बढिरहेथ्यौँ। त्यही भएका साथीहरूले हामीलाई बाटोको अवस्था बुझाइदिनु भयो र खाइरहेको खाजा हामीलाई पनि दिनुभयो। हामी त्यही बाटोबाट बिस्तारै बिस्तारै अघि बढ्दै नेकफेदी पुग्यौँ। नेकफेदी पुग्दा अलि अँध्यारो नै भइसकेको थियो। लगभग 5:30 बजिसकेको थियो। त्यही भएर हामी त्यो दिन नेकफेदीमै बस्यौँ। आज चौथो दिन। नेकफेदीबाट बिहानै हामी 5:30 बजे निस्क्यौँ। नेकफेदीभन्दा अगाडि धेरै नै पहिरो गएको थियो। हामी त्यही पहिरो काटेर 1 घन्टामा पेवा पुग्यौँ। अनि पेवामा चिया खानको लागि रोक्यौँ। मर्निङ चाहिँ एकदम मजा भयो, तातो भइरहेको छ। हाम्रो ललित सर एकदम आजको 1 घन्टाको जर्नी चाहिँ एकदम एक्साइटेड हो। रमाइलो एडभेन्चर भएको छ। पहिरोले ल्याङ गरे पहिरो ल्याङ आएर अगाडि के छ हेरौँ अब। याद घोर खाएर पेवाबाट हामी डेङ अनि डेङबाट राणा गाउँ अनि राणा गाउँबाट बिहीफेदी पुग्यौँ। करिब 10 बजे हामी बिहीफेदी पुग्यौँ। बिहीफेदीबाट बल्ल ल्यान्डस्केप अलि चेन्ज भयो। हिमालहरूको झल्को पनि देखिन थाल्यो। बिहीफेदीमै हामीले दिउँसोको खाना पनि खायौँ र 12 बजीतिर बिहीफेदीबाट निस्क्यौँ। 3 दिनसम्म चाहिँ अलि अप्ठ्यारो बाटो हिँड्नु परेको थियो। तर बिहीफेदीबाट अलि बाटो सजिलो भयो। रमणीय दृश्यहरू एकदमै देखिन थाले। ट्रेकको पहिलो दिनदेखि नै बुढी गण्डकीको तिरैतिर नै हिँड्नुपर्छ। बुढी गण्डकीलाई पछ्याउँदै अगाडि बढ्नुपर्छ। बुढी गण्डकीको साथ यो ट्रेकभरि नै रहन्छ। 2 घन्टा बिहीफेदीबाट हिँडिसकेपछि गाप भन्ने ठाउँ पुग्दो रहेछ। गाप पनि एकदमै रमणीय ठाउँ थियो। ठुला ठुला झरनाहरू गापमा नि पर्दो रहेछ। झरनाकै छेउमा भएको होटलमा हामीले केही समय बितायौँ। त्यहाँ भएको दृश्यलाई एकछिन निहाल्यौँ र आनन्द लियौँ। साँच्चै नै यो देश अति नै सुन्दर छ। कहाँ पुगेर के देख्न पाइन्छ भन्ने ठेगान नै हुँदैन। आजको गन्तव्य हामी अझै पुगिसकेका थिएनौँ। गापबाट नामरुङ अझै 3 घन्टा जस्तो लाग्दो रहेछ। गापबाट नामरुङ चाहिँ अलि उकालो बाटो नै छ र त्यो उकालो बाटो गर्न हामीलाई धेरै नै गाह्रो भयो।
सायद बिहानदेखि नै हामी धेरै हिँडिसकेको हुनाले ज्यान नै थकित भइसकेको थियो र त्यो लास्टतिर भएको उकालो गर्न एकदमै गाह्रो भयो। नामरुङ पुग्दा अँधेरो भइसकेको थियो। त्यो दिन हामी नामरुङमै बस्यौँ। तिमीलाई के चाहिन्छ? कलम चाहिन्छ। तिमीलाई के रे? तिमीलाई चकलेट पनि? कापी किताब कलम होइन? के चाहिँ? तदुङदुमा? के हो त्यो भनेको? ल तिम्रो नाम के? छिरिङ के? छिरिङ लामा हो। छिरिङ शेर्पा। तिम्रो? भाइको नाम के हो? तिम्रो नाम के हो? छाङ्ग्यालजेन। तिम्रो नाम के हो? कान्छ तिम्रो नाम के? गालजिङ हो। सानो मान्छेलाई यो खल्टीमा ल। खल्टीमा उता फाल्ने है? डस्टबिनमा लगेर हाल्ने ल। चकलेट छैन। चकलेट मनपर्छ? कति मनपर्छ? धेरै मनपर्छ? थ्याङ्क यू भनेको थ्याङ्क यू भनिदिएको उता हेरेर थ्याङ्क यू भनिदेऊ। हेलो नमस्ते नमस्ते गरिदेऊ। उता हेरेर त्यहाँ हेरेर भन। ल ल
आजको दिन हामी नाम्रुङबाट स्यालासम्म आयौँ। स्याला पनि मनासलु सर्किटको एकदमै मुख्य ठाउँमा पर्छ। स्याला पनि एकदमै ठुलो र राम्रो ठाउँ थियो। त्यहाँ होटलहरू पनि थुप्रै थिए, तर धेरै जस्तो होटलहरू खुलेका थिएनन्। केही होटलहरू मात्रै खुलेका थिए। कोभिड-19 को कारणले पनि धेरै ठाउँमा धेरै जस्तो राम्रो होटलहरू बन्द भइसकेका थिए। मनासलु हिमाल लोगाउँबाट नै देख्न सुरु हुन्छ र यहाँ स्यालाबाट पनि देखिन्छ। जुन लागेको भएर राति पनि मनासलु हिमाल एकदमै राम्रो देखिएको थियो। त्यो दिन हामीले देखेको स्याला यस्तो थियो। स्यालाबाट अरू दिन जस्तै बिहानै 7 बजे निस्क्यौँ। स्यालाबाट 1 घन्टामा सामा गाउँ पुगिँदो रहेछ। त्यही बाटोमा एकदमै रमाइलो जङ्गल पर्छ। रङ्गी बिरङ्गी रुखहरूले चाहिँ जङ्गललाई एकदमै सुन्दर बनाएको थियो। सामा गाउँमा धेरै पर्यटकहरू आएर बस्ने गर्छन्। यो ठाउँबाट पुङ्गेन गुम्बा, वीरेन्द्र ताल र मनासलु बेस क्याम्प जान सकिन्छ। सामा गाउँमा गुम्बाहरू पनि एकदमै धेरै पर्छ। धेरै वर्ष पुराना गुम्बाहरू यो ठाउँमा अवस्थित छन्। हामी पनि ती गुम्बाहरू घुमेर वीरेन्द्र तालतिर लाग्छौँ। सामा गाउँबाट वीरेन्द्र ताल 1 घन्टा टाढा छ। वीरेन्द्र ताल सोचेको भन्दा एकदमै ठुलो थियो। वीरेन्द्र तालको ट्याक्कै माथि चाहिँ मनासलु बेस क्याम्प पर्छ।
जहाँ पुग्न वीरेन्द्र तालबाट 5 घण्टा लाग्दो रहेछ। साथीभाइहरूसँग रमाइलो गर्न पाइन्छ। के कसो हो गाँठे? हामीले वीरेन्द्र तालतिर करिब 1 घण्टा बितायौँ। वीरेन्द्र तालबाट फर्केर हामी साम्दोतिर लाग्यौँ। यहाँबाट साम्दो पुग्न 3 घण्टा जस्तो लाग्छ। स्यालादेखि नै साम्दोसम्म बाटो एकदमै राम्रो छ। खासै उकालो बाटो पनि छैन। लगभग बाटो त्यसो भएर हिँड्नुपर्छ। साम्दो मनासुलु सर्किटमा पर्ने एकदम अन्तिम गाउँ भने नि हुन्छ। यो पछि कुनै बस्ती देखिँदैन। हामी 2 बजेतिर साम्दो पुग्यौँ। साम्दोमा से कार्सेङ होटलमा बस्यौँ। साम्दोमा पुगेर एकछिन खाजासाजा खाएर हामी साम्दो गाउँ नि पुरै घुम्यौँ। साम्दो गाउँ तिब्बतको एकदमै नजिकै छ। साम्दो गाउँबाट तिब्बत पुग्न कम्तीमा 5 घण्टा लाग्छ। साम्दोमा बस्ने मानिसहरू पनि प्राय सामान किन्न तिब्बत नै जाँदो रहेछन्। रुम टुर गराउँ त। चाबिला डबल लगाइदिएको वाला छ कि। ल साथी, हाम्रो रुम यस्तो छ है। हेरौँ यतापट्टि यहाँ अनुराग आशिष भट्टको, यहाँ हुनुहुन्छ ललित बन्ल, यहाँ हुनुहुन्छ विक्रम कार्की, यहाँ स्वयं म महेन्द्र प्रसाद श्रेष्ठ। पासमा हान्नुपर्छ है। एक नाच्दा दर्द नाच्नुपर्छ। कस्तो हुन्छ अब कन्डिसन? पासमा नाच्नुपर्छ है गाइस। पासमा नाच्नुपर्छ। उठ्यो बस्यो गर्नुपर्छ। उठ्यो बस्यो। साम्दोमा बस्दा बस्दै मौसम बदलिएको पत्तै भएन। बाहिर हेर्दा हिउँ नै परिसकेको थियो। केही छिन अगाडिसम्म घाम लागिरहेको थियो, तर एक्कासी हिउँ नै पर्यो।
यो हिउँ पर्नु नि एकदमै अनएक्सपेक्टेड भयो। हिउँ पर्छ भनेर सोचेका नि थिएनौँ। साथीहरू पनि बाहिर निस्केर हिउँमा रमाउन थालिसकेका थिए र अरू केही साथीहरू अझै साम्दो पुग्दै थिए। गाह्रो भयो यार हिउँ पऱ्यो अब। त्यही त 81 मौसम यस्तो भयो अब के गर्ने। साम्दोमा थियौँ अब धर्मशालाको लागि वेटिङमा, तर मौसम नै ड्रास्टिक चेन्ज भयो। अब चारैतिर हिउँ नै हिउँ छ। हिउँ परेर भोलि हिँड्न गाह्रो हुन्छ कि भनेर सोची पनि राखेका थियौँ, तर लकिली त्यस्तो भएन। भोलि बिहानै एकदम मजाको घाम लाग्यो र हिजो परेको हिउँ सबै पग्ल्यो। आज 7औं दिन। आजको यात्रा धर्मशालाको थियो। आजको दिन धेरै हिँड्नुपर्ने थिएन। साम्दोबाट 3 घन्टामै धर्मशाला पुगिन्छ। त्यही भएर मजाले खाना खाएर साम्दोबाट निस्क्यौँ र त्यहाँ बसेको परिवारसँग बिदा माग्यौँ। हामी बिस्तारै हिँडेर धर्मशाला पुग्यौँ। आजको दिन चाहिँ धर्मशालामै बस्यौँ। धर्मशालाबाट हामी 4:30 बजे नै निस्क्यौँ। तलबाट नै हामी सँगसँगै आएको एउटा कुकुर नि थियो। जाडो अति नै भएर साथीहरूले उसलाई नि अलिकता लुगा लगाइदिए। यो दिन मनासलु सर्किटको एकदमै मुख्य दिन थियो, किनभने आज लार्के पास कट्नुपर्ने थियो। लार्के पास गर्दैछौँ हामी। बिचमा एउटा ताल नै थियो, तर त्यो पुरै जमिसकेको थियो। लार्के पासमा नि 2-3टा सानो सानो तालहरू देख्न सकिन्छ। लार्के पास कट्नु एकदमै चुनौतीपूर्ण र सङ्घर्षपूर्ण मानिन्छ। लार्के पास 5106 मिटरमा अवस्थित छ। यो पासलाई एकदमै लामो पास पनि मानिन्छ।
ल गाइजहरू हामी लार्केको करिब आइसकेका छौँ थकै लाएर हामी यहाँ रेस्टमा यो हो नि पारा हामी 4:30 बजे पनि हिँडेकै छौँ लार्के पास पुग्न धर्मशालाबाट 5 घन्टा जस्तो लाग्दो रहेछ। हिउँ परेको कारणले लार्के पास पुग्न एकदमै गाह्रो भयो। जस्तोसुकै गरेर हामी बिस्तारै अघि बढ्यौँ। पाइला चाल्दा टेकेको ठाउँमा धेरैपल्ट हिउँ भाँसिरहेको थियो। जति अगाडि गयो त्यति हिउँ छ। धेरै ठाउँमा लडियो पनि। हिउँमा देखिएको पाइलाहरू पछ्याउँदै हामी लार्के पासतिर अगाडि बढ्यौँ। चिसो पनि एकदमै थियो, तर जस्तो समस्या भयो नि हामी लार्के पास पुग्यौँ। केही साथीहरू पहिल्यै पुगिसकेका थिए र हामीलाई वेट गरिरहेका थिए। के छ कता हो केटाहरू Hi guys! एक पन्च we made it ल We did it guys! गाडी ल ल आइसुरो लाग्यो नि हाम्रो We made it! we made it लार्के पास ढुङ्गे बगारा माया ढुङ्गे बगारा माया ढुङ्गे बगारा हल्ला नगर छिटो जेनिस छिटो फास्ट You did it! ल ल ल ल ल Finally you did it! Cheers Allah. हामी मध्येको एकजनाको चाहिँ पहिलो ट्रेक थियो र ऊ पनि सजिलैसँग लार्के पास पुग्यो। ट्रेक जाँदा जहिले पनि एल्टिट्युड मिलाएर जाँदा चाहिँ केही समस्या देखिँदैन, तर हतार गऱ्यो भने चाहिँ बिरामी हुने समस्या देखिन सक्छ। लार्के पासबाट ओह्रालो झर्दा एकदमै गाह्रो भयो। लार्के पासबाट तल एकदमै स्टिप ओह्रालो छ जुन हिउँले छोपिएको थियो। त्यसैमाथि हिउनी आइस भइसकेको थियो, जसले गर्दा हामी धेरै ठाउँमा चिप्लिएर लड्यौँ। धेरै ठाउँमा समात्न ठाउँ नभएर र ग्रिप नै नमिलेर हामी जानी नै स्लाइड गऱ्यौँ। धेरै बेरसम्म ओह्रालो झर्दा नि हिउँ बाहेक केही नै देखिएको थिएन। जब माथिबाट पङ्कर लेक देखियो त्यसपछि मनाङ पुगेको आवाज भयो। लार्के पास कट्न हामीलाई झन्डै धर्मशालाबाट 8 घन्टा लाग्यो। 8 घन्टामा हामी मनाङको लार्के फेदी पुग्यौँ। लार्के फेदीबाट आफ्नो यात्रालाई अघि बढाउँदै 2 घन्टापछि हामी भीमथाङ पुग्यौँ। त्यो दिन हाम्रो बास भीमथाङमै भयो।
आज ट्रेकको अन्तिम दिन। आजको यात्रा भीमथाङबाट बेसी सहरसम्मको थियो। भीमथाङबाट नै बेसी सहर पुग्ने लक्ष्यले हामी बिहानै भीमथाङबाट निस्क्यौँ। भीमथाङबाट नि त्यहाँ भएका विभिन्न हिमालहरू धेरै नै देखिन्छन् र त्यहीँबाट मनासलु हिमालको पछाडिको भाग नि देखिन्छ। अनि यो बगिरहेको खोला चाहिँ दुध खोला हो। दुध खोलाको सुरुवात यही माथिबाट नै हुन्छ। भीमथाङबाट धारापानीसम्म हिँड्नु नै पर्छ र त्यो बाटो हिँड्न कम्तीमा नि 9 घन्टा लाग्छ। अनि त्यहाँबाट गाडी चढ्न सकिन्छ। मनासलु सर्किट धारापानीमा नै आएर सकिन्छ। त्यो दिन हामी राति 9 बजेतिर बेसी सहर पुग्यौँ। त्यो रात त्यहीँ बसेर अर्को दिन चाहिँ हामी काठमाडौँ फर्क्यौँ। यो यात्रा 10 दिनको रह्यो। 10 दिनमा हामीले यो देशमा भएको सुन्दरताको अनुभूति गर्न पायौँ। पानी, हिउँ, हावा, जेसुकै कुराले गाह्रो बनाए तापनि हामीले आफ्नो लक्ष्यलाई पुरा गरेर नै छोड्यौँ। मनासलु ट्रेक लामो र अलिकति गाह्रो नै छ। जे जस्तो भए नि असम्भव चाहिँ पक्कै पनि छैन। यो ट्रेकले हामीलाई एकदमै साहसी बनाएको छ र साहसी बन्ने पाठ पनि सिकाएको छ। यो ट्रेकमा तपाईहरू पनि अवश्य नै आउनुहोला र यो देशमा भएको सुन्दरतालाई निहाल्नुहोला। यो देशमा पक्कै पनि नदेखेका कुराहरू र नसोचेका कुराहरू धेरै नै छन्। तपाईहरू पनि कुनै न कुनै ठाउँ जानुहोस् र यो देशको सुन्दरतालाई एकचोटि निहाल्नुहोस्। हाम्रो देश सुन्दरताको देश र यो सुन्दरता हाम्रो पहिचान।